आदरणीय दर्शकहरू नमस्कार छ। हामीसँग हुनुहुन्छ अभियन्ता तथा राजनीतिज्ञ विद्युत अधिकारी हुन्छ, उहाँसँग समसामयिक विषयमा हामी कुराकानी गर्छौँ। विशेष गरेर चाहिँ अमेरिकामा जुन घटना परिघटना घटेको छ, ममता काफ्लेलाई चाहिँ अहिले चाहिँ मृत्यु भइसक्यो, टुक्रा टुक्रा बनाएर चाहिँ विभिन्न ठाउँमा पुर्याएको घटना चाहिँ अहिले बाहिर निस्केको छ, अदालतबाट पनि यो कुरो चाहिँ आइरहेको छ। यो विषयमा उहाँले चाहिँ कसरी हेर्नुहुन्छ? उहाँले विभिन्न विषयमा साथसाथै यो विषयमा पनि बोलिसक्नुभएको छ, नयाँ अपडेट साथै नयाँ विचार उहाँको के छ त्यो पनि हामी जान्ने कोसिस गर्छौँ। हजुर नमस्कार, हजुर स्वागत छ। हजुर धेरै नमस्कार, सम्पूर्ण साथीहरूलाई स्वागत छ। यो हप्ता दिनभर तपाईँ व्यस्त हुनुभयो होइन, हामी पनि व्यस्त भयौँ, के छ हजुर तपाईँले यो चाहिँ पछिल्लो समयमा के कसो गर्दै हुनुहुन्छ? हेर्नुहोस् अब दुःखमाथि दुःख छैन काहीँ पनि सुख। भर्खरै मात्र अर्का एकजना नेपाली चेली इन्डियामा उनकै श्रीमान बनाउँदो एउटा पाशविक आत्मतायिक तत्त्वले त्यो व्यक्तिले विकृत मानसिकता भएको व्यक्तिले टुक्रा टुक्रा पारेर कुनै पशुको होइन मांस भोषण गर्ने गरिने पशुको मासु फ्रिजमा राखे चाहिँ फ्रिजमा राखेको अर्को खबर पनि आएको छ। मेरो हृदय टुटेको छ, तर आज हामी मिडियाकर्मी यति 8 भेला भएका छौँ, यसको एउटा सन्दर्भ पनि जुटेको छ। म सुरुमा यति राख्न चाहन्छु, लगभग 50 दिनको अन्वेषण पछाडि भर्जिनियामा अथवा मनोसमा ममता काफ्ले नानीको शरीर उनकै श्रीमानले टुक्रा टुक्रा पारेर विभिन्न प्लास्टिकको ब्यागहरूमा राखेर अर्को राज्यमा अर्को काउन्टीमा प्रदेशमा लगेर डस्टबिनहरूमा फालेको ती कुराहरू तपाईँले राखिराख्नु भएको थियो। बडो मलाई दुःख लागेको छ। जब मानिसमा एउटा लाज शरम र घिन अनि डर भएर त्रास रहँदैन, घर परिवारको समाजको लाज घिन शरम रहँदैन र ईश्वरको कानुनको फाँसीको फन्दाको डर भएर त्रास रहँदैन, त मान्छेको मासु खान थाल्छ, आफ्नै श्रीमानको श्रीमतीको बालबच्चाको हत्या गर्छ, फ्रिजमा काटेर राख्छ। यो पाशविकता, यो नरबच्छीपण बढेर गएको छ, यसै मलाई साह्रै हृदयमा आघात पुगेको छ। म सुरुवातमा यति कुरो प्रस्ताव गर्न चाहन्छु, आज सम्पूर्ण नागरिक अभियानलाई, दलबललाई, नेता कार्यकर्तालाई, नेपाल राष्ट्रलाई, कि हाम्रा छोरीचेलीको आमा दिदीबहिनीको सुरक्षाको खातिर कसैले पनि कसैको जीवमाथि बालबालिकाको लिङ्ग कटाई गरिदिने, लिङ्ग परिवर्तन गरिदिने, अङ्ग प्रत्यङ्गहरू काटेर बिक्री तुल्याइदिने, बलात्कार गर्ने, अपहरण गर्ने, हत्या गर्ने, हिंसा गर्ने, कसैको जीवनमाथि, अस्मितामाथि, इज्जतमाथि, मान सम्मान प्रतिष्ठामाथि, जीवनमाथि कसरी अतिक्रमण गर्छ भने त्यसको जीवनलाई सार्वजनिक रूपमा त्यसलाई कहाँ खोजेर हुन्छ? सात धरती सात पातल, अतल वितल तलातल धरातल सबैतिर खोजेर हुन्छ त्यसलाई सबैको सामनेमा, ताकि सम्भाव्य अपराधीहरूको पनि, चाहे हामी आफै किन त्यो नहौँ, सबैको मनमा ढ्याङ्ग्रो बजोस् र त्यो पीडामा परेको आत्मा र पीडित परिवारमा थोरै भए पनि शान्ति राहत महसुस होस्। त्यस्ता अपराधीलाई आजन्म कारावास मात्रै होइन, त्यसलाई किन पालिरहने? सख्त फाँसीको सजाय हुनुपर्छ। यति म सुरुवातमा राख्न चाहन्छु, त्यसपछि फेरि म आउनेछु ममता नानीको केसमा। यो नेपालमा पनि यस्तै घटना एउटा घटेको थियो, एउटा खाती भन्ने बहिनीलाई पनि आफ्नै गणित पढाउने शिक्षकले चाहिँ टुक्रा टुक्रा बनाएर विभिन्न ठाउँमा पठाएको देखिएको थियो अनि उनलाई समातेको थियो, उनलाई कानुनी कारवाही गरिएको थियो। नेपालमा अधिकतम कानुनको कारवाहीको भागीदार उनी भएका थिए। उनीले उनीबाट पनि काहीँ उनी इन्सपायर भयो कि के हो सर? अब इन्सपायरको कुरो गर्दा अस्ति हामी सुन्दैथ्यौँ मदन कृष्ण हरिवंश आचार्यज्यूले आजभन्दा 30 अगाडि है सहकारीको ब्याङ्कको अब ऋणहरू लिने, मान्छेबाट ऋण लिने अनि श्रीमान श्रीमती सम्बन्ध विच्छेद गरे जस्तो गर्ने अनि फलाउने पनि लिएर गयो भन्ने यो प्रकारको नाटक गरेका थिए। आज त्यही नाटक चाहिँ नेपाली कङ्ग्रेसका के अरे उप महामन्त्री कि उपसभापति धनराज गुरुङ, धनराज गुरुङले पनि आफ्नो श्रीमतीसँग सम्बन्ध विच्छेद गरे भन्दै होइन, अनि सबै सम्पत्ति ल्याएको चाहिँ श्रीमतीको नाममा राख्दै सँगसँगै बसेको कुरा आएको थियो। कहिले हामी देख्छौँ यस्ता डरवाना खोफनाक मुभीहरू है, डार्क फिल्म नोइर भन्छ होइन, डार्क मुभी भन्छ, डार्क फिल्महरू भन्छ, यस्ता कुराहरू पनि कहिलेकाहीँ मानिसलाई हत्या गर्ने, हिंसा गर्न उत्प्रेरण गरेको हुनसक्छ। यसले गर्दा अगाडि भएको घटनाले पछि दोहोरिने भनाइ पनि छ। जुलियस सिजरलाई उनलाई आफ्नै वरिपरिका भाइ भारदारले छुरी रोपेर मार्नु अगाडि अघिल्लो दिन माथि अथवा त्यो दिन बिहान मात्रै एकजना उनका शुभचिन्तकले सम्राट सिजर तपाईँलाई मार्ने षड्यन्त्र भइराखेको छ भनिकन पत्र लिएर उसलाई दिएको थियो, तर बुढाले पढ्न भ्याएनन् होइन, उनी राजसभामा बसे,
पछि यता त्यो पत्र उनकै पकेटमा थियो, रगत लखपतिको थियो। त्यहाँबाट सिकेर धेरै मान्छेले मुभी पनि बनाएका छन्। फेरि त्यही मुभी यो लाइफमा कपी भएको छ भने जस्तै इतिहासले यथार्थतालाई दोहोऱ्याउँछ, अनि यथार्थले साहित्यलाई, कवितालाई, मुभीलाई कपी गर्छ, नकल गर्छ, अनि फेरि त्यही मुभी पनि जीवनमा आधारित हुन्छ। यो तीन लेभलको, तीन तहको हामी देख्न सक्छौँ, यस्तो भएको हुनसक्छ। यस कारणले गर्दा हाम्रा साहित्य, कथा, कविता, चलचित्रमा पनि अपराधीहरूलाई व्यापक रूपमा दण्डित गरिएको सुन्नुहोस् है त, अनि भिक्टिमलाई, पीडितलाई चाहिँ विजेताको रूपमा, भिक्टर भएर विजेताको रूपमा न्याय मागेर परिवारको आफ्नो कुरो राखेर खुलस्त भएर जितेको त्यो प्रकारको हामीले देखाउनु पर्छ। र खराब कुरा चाहिँ सकभर चाहिँ खराबीले जितेको होइन, गुन्डागर्दीले ताली पाएको, हामीले त्यसलाई हाई हिरोइज गर्ने काम, हिनस क्राइमलाई हिरोइज गर्ने काम हामीले गर्नु हुँदैन, यति पनि म राख्न चाहन्छु दोस्रो लेखमा। विशेष गरेर चाहिँ आफ्नै श्रीमानले आफ्नै ओछ्यानमा सुतेकी श्रीमतीलाई उनी लगभग एक बजीतिर घर आएको देखिन्छ, र एक बजेदेखि उनले त्यो बिहान नहुन्छसम्म चाहिँ यो घटना घटाएको भनेर धेरैको अनुमान छ, राइट होइन। अब त्यसमा चाहिँ उनी एक बजे राति आए, श्रीमतीले किचिच गरिन् कि तिमी राति किन आयौ होइन, वा तिमी कोसँग सम्पर्क गरेर आयौ, वा कसलाई भेटेर आयौ भनेर उनको केही न केही त भयो, भइराखेको थियो, श्रृङ्खला छ यसमा, हो श्रृङ्खलाबद्ध त केही न केही भयो नि, श्रृङ्खला छ, यहाँले भन्नुभयो नि हजुर, त्यो भएको त्यो दिनको के भन्छ भने जस्तै त्यो क्यामेलको अथवा होइन भारी भारी बोक्ने गधाको पशुको एउटा लेभलमा दसौँ भने पाँचौँ भने बोकेको हुन्छ, अन्तिम एक केजी हालिदियो भने त्यो भाँचे ढाड भने जस्तै, झगडा अलि हुँदै थियो, तान तान हुँदै थियो, हनान हुँदै थियो, तर पनि जिउँदै थियो, मारि गएको थिएन, तर नियत चाहिँ उसले त्यही दिनमा त अकस्मात गरेको, नियत चाहिँ उसको मार्ने थियो, त्यसले ह्यान्ड ग्लोभहरू, क्लिन्सिङ होइन, डिटर्जेन्ट होइन, लिक्विडहरू, सुटकेसका व्यवस्थाहरू, प्लास्टिकका व्यवस्थाहरू, ह्यान्ड ग्लोभहरू उसले गरिसकेको व्यवस्था हो, तर कहिले मार्ने निर्णय भएको थिएन। त्यो दिन चाहिँ अति बढी भयो, केही भयो, हनान भयो, त्यो दिन मारे उसले, यसले गर्दा हामीले होस् पनि के गर्नुपर्छ, घर परिवार रातको समयमा उनले यो काम गरे गरे एकान्तमा एकलासमा होइन, मान्छे सबैजना सुतिरहेको थियो, छोरी सुतिरहेकी थिइन् होइन, त्यो अवस्था हामीले दुष्ट व्यक्तिले धेरै होइन चलाउने जिस्कने काम पनि गर्नुहुन्न। म तपाईँलाई उदाहरण दिन्छु, म पनि कुनै बेला यस्तै व्यक्तिको सङ्गतमा थिएँ होइन, केही वर्ष अगाडि भने, अहिले मलाई सबै प्रुफ प्रमाण छ, अब उसको विरुद्धमा केही गरौँ बोलौँ, प्रमाण केही छैन होइन, मान्छेले विश्वास घरमा कति रकम दिएका छन्, जग्गा दिएका छन्, के गरेका छन् होइन, श्रीमती जिम्मा लाग्छन्, पास्टर जिम्मा लाग्छन्, मलाई वास्ता चासो भएर मैले सोधेर गरेको नि होइन, म मुद्दा लड्न जाउँ, मेरो हात त केही पनि छैन, मैले के भने प्रश्न भने म केही समय हेर्छु, पर्खन्छु, हिसाब किताब मिलान भयो भने ठिक छ, होइन भने त्यो व्यक्ति गलत हुने कुरा पक्का हुन्छ, मैले सल्लाह पनि गरेको थिएँ, त्यस्तै हुन पुग्यो भने जस्तै, कहिले काहीँ कुनै व्यक्ति गल्ती छ जस्तो लाग्यो भने सिधै उसलाई होइन त्यो सैतालाई किन बढी उकास्ने, त्यसलाई जाँच गर्ने, अनि जोखिम भने पक्का भए पछाडि उसमा झगडा नगर्ने, माइती जाने हो कि साथीभाइको जाने हो कि प्रहरी कहाँ जाने हो कि समुदायलाई गुहार माग्ने हो कि, हामीले त्यो ठाउँ, त्यो गाउँ, त्यो घर, त्यो परिवार चटक्कै छोड्ने, अड्डा अदालत, प्रहरी प्रशासन, समाजको शरणमा जाने, र त्यसपछि त्यो सैतानको विरुद्धमा कानुनी प्रक्रिया सुरु गर्ने, यसमा यसपछि म सुरुमा पनि एउटा चेतावनीको भाषा, वार्निङ, फोर वार्न्ड इज फोर आर्म्ड भन्छ कि, अगाडि चेतावनी पाउनु भनेको अगाडि नै सुसज्जित बन्नु पनि आफूलाई रक्षा गर्नको लागि, यो पनि हामी सचेत हुनुपर्छ, यो पनि राख्न चाहे। ममताले त अब जुन उहाँको चाहिँ मृत्यु भएको भयो होइन, उनले त कहिले पनि सोचेको छैन, मलाई त अब यो झगडा त परिबस्छ, झगडा परिहाल्छ, आगो भने जस्तै नै त्यो थियो, सामान्य नै हो यो, उनले चाहिँ यति चाहिँ हार्मफुल प्रकारले, यति मेरो मृत्यु नै हुने प्रकारले भन्ने उनले त सोचेकै थिएनन् होला नि त, गल्ती यहाँ भयो, उनलाई पनि फिल चाहिँ, मलाई धेरै पिट्छ, मार्छ होइन, गाह्रो छ बुझ्ने तरिका उनले चाहिँ सकिनन्, बुझ्न सकिनन्, म डिप्रेसनमा गइसकेँ होइन, काउन्सिलिङ पाएर फेरि यतिको भएको छ, अफिस जान सक्ने अथवा ए भएको छ, छोरी जन्मिएर अलिकति बाँच्दै छु भनेको अवस्था थियो नि त, सी ह्याड अलरेडी गटन एनफ, मोर देन एनफ क्लु उनले पाइसकेको थिइन्, गल्ती चाहिँ उनले त्यसको आधारमा एक्ट आउट गर्न, काम गर्न, बोल्ड डिसिजन गरेर त्यो दुष्टलाई, सैतानिक चरित्रको पात्रलाई उनले छोडिदिन सकेनन् कि, बा सुध्रिन्छ कि होइन, म हाइपो गर्छु कि, अब छोरी पनि जन्माइदिएँ, उनको गल्ती त्यहाँ भयो अलिकति, गल्ती भन्नाले अब त्यो रूपमा आफूलाई बचाउने काम उसले बेलैमा गर्न सकिनन् बिचरा, यो भन्नु श्रीमानप्रति उनको चाहिँ अन्धविश्वास रह्यो, अन्धविश्वास भनौँ अथवा आशा कि अपेक्षा, सुध्रेला होइन, सुध्रेला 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 भन्ने अपेक्षा रह्यो भनौँ, यो भन्न चाहेँ मैले, तर यस्तो गर्दा त ज्यानै जाने रहेछ हेर्नु त, गयो त अब भर्खर अस्तिको घटना पनि आयो होइन, हजुर, अनि एक पाँच छ महिना अगाडि हामी म्यागजिनमा एउटा दलित होइन समुदायकी बालिकालाई बलात्कार गरेर अनि उसको गर्भमा नानी रहेको थाहा पाएपछि होइन त्यो बालिकासहितै मारेको मारेर फालेको बल्ल अस्ति माको कुरो यो अस्ति असारामा त्यही सानो मात्रै म्यागजिनमा भेट्यो त्यो कुरा आइराखेको छ, यसले गर्दा साह्रै होस् गर्नुपर्ने अवस्था छ हामी सबैले, जीवन चाहिँ अनमोल छ,
सानो गल्तीले होइन मानिस बढी भरोसाले किन ज्यान जोखिम गर्ने? विशेष गरी यो उहाँलाई मार्नुको अब अरू तपाईँले श्रृङ्खलाबद्ध प्रकारले हुँदै हुँदै आएर एक समय बिन्दुमा आएपछि त्यो चाहिँ विस्फोट भयो तपाईँले भनेपछि त्यो गदाको चाहिँ अलिकति भाडी बोक्नेसँग बोक्छ, अलिकति थप्दियो भने उसको ढाड बाँचिन्छ प्रकारको चाहिँ घटना भयो। त्यही दिन चाहिँ उसले चाहिँ गर्छु भन्ने निर्णयमा चाहिँ माइन्ड चाहिँ कसरी पुग्यो होला सर? म अब यही समयमा मार्छु, यही समय चाहिँ गर्छु कि उनले झगडा गर्दै गर्दै हान्दा हान्दै प्याट्टै गइन् कि फेरि त्यहाँ चाहिँ प्रहरीले के भन्छ भने उनको ब्रेन सम्बन्धमा खोजेको देखिन्छ, कुन ब्रेनमा कुन भागमा हान्दाखेरि चाहिँ मान्छे मर्छ वा चाहिँ चाँडो चाहिँ उपयोग हुन्छ भन्ने प्रकारको पनि गुगल सर्च गरेको देखिन्छ। अर्को तपाईँको जुन मासुको व्यवस्था भन्छ नि मान्छे त मरिहाले, मरेपछि चाहिँ चिकन फर्म होइन मासुको त्यो फाल्ने हुन्छ नि त्यो कुहिएका मासुहरू चाहिँ फाल्ने ठाउँ कहाँ छ भनेर त्यो पनि खोजेको देखिन्छ कि त्यहाँ मिसाइदियो भने होइन त्यो मासु नै सर भइहाल्यो। यस्तोसम्म पनि उनले चाहिँ त्यो जुन प्रकारको प्लान थियो नि एकदमै सोच्नै नसक्ने प्रकारको उनको थियो। त्यही दिन हत्या गर्ने थियो थिएन हाम्रो कुरो त्यो होइन, थियो थिएन तर भयो भयो, तर हत्या गर्ने त रहेछ भनिहाल्नु भयो। उसले सर्च गरेको छ, रिसर्च गरेको छ, मरेपछि श्रीमतीको प्रोपर्टी लोन्सन के हुन्छ, कसको नाममा जान्छ, पहिला सर्च गरिसकेको थिएन गरेको छ होइन। यस्ता अब सडिगलेका मासु तलाउने ठाउँ कहाँ छ, कुन राज्य कुन प्रान्तमा कस्तो डस्टबिन कस्तो प्रकारको होइन फोमहरू प्रयोग गर्ने त्यो सबै छ। उसले किनमेल गर्ने काम, भिजिट गर्ने काम होइन, साइट सिइङ गर्ने काम भन्छ, लोकेसन टुर भन्छ नि, त्यो व्यवस्थामा गरिसकेको छ। यसले गर्दा नियत चाहिँ उसको दानवी, सैद्धान्तिक, पाशविक, दयामाविहीन यो व्यक्तिलाई त पब्लिक रूपमा अब अमेरिकामा छ नि होइन इलेक्ट्रिक्युट गर्ने अथवा इन्जेक्सन लाउने चलन होला, म त भन्छु फाँसी नै दिएर यस्ताको जीवन चाहिँ अन्त्य गरेर सम्भाव्य अरू अपराधलाई पनि हामीले तलाउनु पर्छ। भर्जिनामा त्यस्तो छैन, उनले सायद यस्तो पनि होला, उनी कुनै पला कुन प्रान्तमा बस्थे, कुन प्रान्तको चाहिँ नियम कानुन चाहिँ सजिलो छ, अलिक बढी चाहिँ सजाय हुन नसक्ने छ भन्ने पनि उनले त्यो भर्जिनालाई रोजै क्या हो। हामी देख्छौँ अब इलिगल होइन गैर कानुनी आप्रवासी अपराध तत्त्वहरू पनि अमेरिका प्रवेश गर्दा त्यो राज्यबाट त्यो कुराबाट प्रवेश गर्न चाहन्छन्, त्यो राज्यमा पक्राउ दिन्छन् जसले चाहिँ अपराध होइन गैर कानुनी अपराधीलाई सिधा कारवाही गर्दैन, बढी दयामाया देखाउँछ होइन। कहीँ मृत्युदण्डको कानुन छ, कहीँ मृत्युदण्ड छैन आजन कारस मात्रै छ, कहीँ गर्भपतन गर्न पाउने प्रावधान छ, कहीँ गर्भपतनलाई गैर कानुनी आपराधिक बनाइएको छ। अमेरिकामा 50 राज्य छन्, हरेक राज्य स्वायत्त त्यो अर्थमा छ। यसले गर्दा उसले वास्तवमा यो पनि उसले अघिल्लो राज्य जुन प्रान्त थियो जस्तै भनौँ होइन फ्लोरिडा भनौँ, टेक्सास भनौँ, टेनिसी भनौँ, ती राज्यहरूमा चाहिँ बलात्कार गर्ने, हत्या गर्ने, गर्भपतन गर्ने, हिंसा गर्ने व्यक्तिलाई मृत्युदण्डसम्मको कानुन छ हेर्नु। त्यहाँबाट अपराधी भागेर चाहिँ होइन क्यालिफोर्निया, भर्जिनिया यस्ता प्रान्तमा होइन जहाँ सजिलो हुन्छ, सजिलो हुन्छ, वासिङटन डिसी यस्तातिर बढी जाने सम्भावना बढी छ अमेरिका। कमजोर कानुन, कानुनको फाइदा लिने जहाँ चाहिँ लेफ्टिस्टहरूको सोसलिस्टहरूको होइन डेमोक्रेटिक पार्टीको छ त्यहाँ चाहिँ जीवनको कुनै मूल्य महत्त्व छैन हेर्नु, जे पनि चल्ता रहे त होइन, मान्छेले बिरालो बन्छु भनेको छ, यस्तो कुनै एउटा बालिका त उल्फ बुवासो बनेर बुवासो बने भनेर टिचरले बुवासोको प्रमाणपत्र दिनुपर्ने, बुवासोको गोठ बनाइदिनु पर्ने स्कुलमा, यस्ता कुरा आएका छन्। केही मानसिक रूपमा विक्षिप्त भएको अवस्था आज अमेरिका चाहिँ युरोपमा ध्वस्त भएको, अस्त व्यस्त ध्वस्त भएको, के सही के गलत यो अवस्थामा पुगिसकेको छ हेरौँ। मैले थोरै प्रसङ्ग जोडेँ, सायद त्यो व्यक्तिले पनि निकै लामो समय रिसर्च गरेको छ, अनि अब श्रीमती गर्भवती भएको समयदेखि नै अब जन्मे होइन सन्तान एक वर्ष भयो छोरी, यो 1.5-2 वर्षको अवधिमा उसले होइन अब अर्कै सम्बन्ध है एक्स्ट्रा म्यारिटल अफेयरको कुरा पनि आएका छन्। त्यसको लागि पनि श्रीमतीले बेलैमा पन्छाउने नियत चाहिँ गरेर घटे 5-6 महिना अगाडिबाटै रिसर्चहरू गरेको देखेको हुनाले सायद त्यो राज्यमा सर्ने कुरा पनि यसकै तहत यही योजनाको मुताबिक गरिएको हो कि भन्ने होइन भन्ने हाम्रो कुनै आधार छैन, सम्भव छ, बहुधा सम्भव छ, म यति राख्न चाहेँ। अब विशेष गरेर चाहिँ उनले चाहिँ अब त्यो घटना थिए राति घटाएको भनेर चाहिँ त्यो डकुमेन्टहरू वा उनको त्यो गतिविधिहरूले क्रियाकलापहरूले देखाएको छ, राति नै उनले गराए त्यो, र प्लास्टिकमा 12 प्लास्टिकमा चाहिँ विभिन्न ठाउँमा उनले पुर्याएका छन् होइन, बोकेर पुर्याएका छन्, ग्लोभ्स लगाएर पुर्याएका छन्, कहिले गरौँ हुँदै गाडीमा हालेका छन्, चाहिँ यसरी उसले चाहिँ त्यो व्यवस्थापन गरेको देखिन्छ राइट। अब यो यसरी चाहिँ एउटा व्यवस्थापन मान्छे मार्नु एउटा कुरो हो, फेरि काटेर प्लास्टिकमा हाल्नु अरू कुरो हो, फेरि बोकेर चाहिँ विभिन्न ठाउँमा चाहिँ कहाँ चाहिँ डस्टबिन छ त्यहाँ हाल्ने कुरो हो, फेरि त्यहाँ के रहेछ भने मैले त्यो डस्टबिनको के जहाँ चाहिँ त्यो डस्टबिनहरूको फोहोरहरू लग्छन् त्यहाँ चाहिँ के रहेछ भने नेपालमा भए चाहिँ न अलिअलि कुहिन्थ्यो होला, तर त्यहाँ चाहिँ के कस्तो केमिकल हालेर चाहिँ तुरुन्तै कुहि आइहाल्दो रहेछ,
जति फोहोर आउँछन् ती फोहोरहरूलाई चाहिँ किन अब दुर्गन्ध हुन्छ भनेर त्यहाँको चाहिँ विशेष केमिकलद्वारा चाहिँ अमेरिकाले चाहिँ के गर्छ भन्दाखेरि कुहेहरूलाई चाहिँ मल बनाउने प्रकारले चाहिँ भएर छ। त्यस कारण चाहिँ उनको लास भेट्ने सम्भावना त न्यून देखिन्छ, त्यो त्यो टुक्रा टुक्रा बनाएको ऊहरू छ होइन, तर परमाणुहरू त प्रशस्त देखिएको छ। यसमा हजुरको थप टिप्पणीहरू के छ? यसमा होइन कहिलेकाहीँ हामी देख्छौँ लडाइँ हुन्छ, झगडा हुन्छ, घुसाघुसी हुन्छ होइन, संवेदनशील अङ्ग प्रत्यङ्गमा होइन, ब्रेनमा दिमाग लाग्छ, मान्छे मर्छ, त्यो हुन्छ। हेर्नु कहिले कहिले अलिकति अन्याय गरेको हुन्छ, अन्यायको प्रतिवाद गर्ने क्रममा हत्या हिंसा हुन्छ, अर्को बाटो छ। कोही आफूलाई लुट्न चोर्न मार्न घरमा आउँछ होइन, त्यो बेला प्रतिवाद गरिन्छ, मान्छे मर्छ, चोर मर्छ, बलात्कारी मर्छ। त्यस्तो केसमा साथको माफ क्षमा हुन्छ, त्यसलाई दिने दण्ड पनि 5 महिना 1 वर्ष 5 वर्ष होइन, यस्तै कारवाही सजाय हुन्छ के कसो हुन्छ। तर यी व्यक्तिको त लासै गायब गर्ने, पगाल्ने, टुटा टुटा पार्ने, फ्रिजमा राख्ने, ठुल्ठुलो माछा ल्याएर माछालाई त्यो चाहिँ होइन उसमा चाहिँ एक्वेरियममा पालेर माछालाई पखाउने के भने गेस्ट यस्तो गेस्ट पनि खेप्ने बेला आएको थियो है। हर तरहले आफ्नो श्रीमतीलाई जसलाई सात फेरा अथवा साथी बोकेर उनले ल्याएको थियो, पाले पाप मारे पुण्य शपथ गरेर उसको जीवनै आफ्नै छोरीको आमालाई आफ्नै अर्धाङ्गिनीलाई आफ्नै शरीरलाई अन्त्य गरे, यो दुष्ट्याई फट्याई गरेको देख्दा चाहिँ यसले कति अपमान गरेको एउटा व्यक्तिको जीवनलाई, आफ्ना घर परिवार होइन, ससुराली परिवारलाई, राज्यको नियम कानुनलाई, त्योभन्दा माथि त आफै विवेकलाई र ईश्वरको डर बेला कति अपमान गरेको यसले। यसले यस्ता व्यक्ति चाहिँ समाजका बोझ मात्रै हुन्, यस्ता व्यक्तिले धरतीमा रहने त्यो जुन भूमिमा यस्ता अपराधी रहन्छन् त्यो भूमिमा श्राप पर्छ, शास्त्रको धर्मशास्त्रको पृष्ठ भाषा छ है। तिमीले यस्ता अपराधीलाई आफ्नो बिचबाट हटाओ, कि त बाहिर निस्केर आओ, तिमीहरू शुद्ध बन, न त तिमीहरू माथि पनि त्यो आगो र गन्धक वर्षन्छ। प्रष्ट धेरै पटक प्रष्ट छ शास्त्रमा, यसले गर्दा म त यही आह्वान गर्न चाहन्छु। एउटा रहस्य कुरो, तपाईँ चाहिँ एउटा बाइबल विज्ञ पनि हुनुहुन्छ, त्यो सहरको नाम चाहिँ मनासेस रहेछ, र चाहिँ बाइबलभित्र एउटा मनासेस भन्ने एउटा पात्र रहेछन्, राजा रहेछन्, मनासे दुष्ट, उनले चाहिँ आफ्नै छोरालाई चाहिँ बलि दिएका रहेछन्, मानव बलि दिएका रहेछन्, देउतालाई चढाएका रहेछन्। उनले चाहिँ त्यस्तो चाहिँ कुकृति गरे, तर पछि उनी चाहिँ 55 वर्षपछि चाहिँ फर्केका रहेछन्। र त्यो त्यो सहरको नाउँ नै त्यो मनासेस, त्यो चाहिँ सबैभन्दा बढी अहिले पनि हत्या हिंसा हुन्छ अरे, मान्छे मार्ने काम हुन्छ अरे, कहीँ त्यस्तो चाहिँ मिल्न गएको हो कि यो यो त्यो हुने हो कि? यो बडो रहस्य छ विश्वासी है साथीहरू, बडो रहस्य छ होइन, यो आत्मिक दुनिया यति यति वास्तविक यति रहस्य छ नि हजुर। मान्छेले झट्ट हेर्दा मान्छे हाँस्छ कि, भौतिक गाह्रो हुन्छ, अन्धविश्वास हो कि भन्ने हुन्छ, भौतिक मात्रै यथार्थ भन्ने सोच्ने व्यक्ति हाँस्छ, तर वास्तवमा यो दुष्ट्याइका फट्याइका होइन डार्क मुभीहरू है, खराब मुभीहरू, भूतप्रेत शैतानको मुभी हेर्ने क्रममा घरमा चाहिँ पिसाजका होइन चुडेलका मूर्ति राखेको छ भने त्यो बालबालिका आक्रमण गर्ने कुरा, राति यार तर्सने कुराहरू यथार्थ हुन्, नाइटमेयरका कुराहरू यथार्थ हुने कुराहरू वास्तवमा। यसले त त्यो मनुष्य राजाले जुन शासन गरेको प्रान्तमा उ आएको प्रान्त अहिले पनि हत्याइसकेको कुराहरू यथार्थ हो। यति बढी अब व्यभिचार बढेको थियो, समलिङ्गीपन बढेको थियो सदोम गमराह र अरू दुई चार सहरमा, कि त्यो सहरमा त आगो नै उहाँले प्रूले बसाएर आगो र गन्धक गन्धक है फायर एन्ड ब्रिमस्टोन नै बसाएर नष्ट गरेर जलाएर अहिले पनि ती जलेका होइन लासहरू हड्डीदेखि लिएर ती जमेका छन् कङ्क्रिट भएर, त्यो सबै के भन्छ खरानीहरू इसरायलमा वरिपरि हामी देख्न सक्छौँ, करानको छन् अहिले पनि छन्। यसले गर्दा यथार्थ हो, यो सम्भव छ, बहुधा सम्भव छ, म यति भन्न चाहन्छु यो केस। यही घटनाक्रमलाई अलिकति जोड्ने भने, जब चाहिँ प्रहरी र यो नाडियाको टिमहरूले रिसर्च गर्ने क्रममा जङ्गलमा मनासेस पार्कमा मनासेस जङ्गलमा जब उनीहरू पुग्छन्, त्यहाँ अर्को एउटा चाहिँ लासलाई उनीहरूले देख्छन्, त्यो चाहिँ व्यवहारी चाहिँ कसले माऱ्यो थाहा पनि छैन, कसरी माऱ्यो थाहा पनि छैन, त्यो मान्छे को हो थाहा पनि छैन, त्यस्तो प्रकारको व्यवहारिसे प्रकारको चाहिँ सब पनि भेटियो ममतालाई खोज्ने क्रममा। होइन हामी अनुमान गर्न सक्छौँ लजिकल्ली कि त्यस्तै दुष्ट फटाइ गर्ने आत्माले होइन अर्को घर परिवारमा अर्को दुष्टलाई पनि उकासेर मान्छे मार्न लगायो, उसले लास फालिदियो। पहिलो कुरा मलाई यसमा गेस के छ भने, सायद त्यो व्यक्तिले कुनै रूपमा ममताको हतियार यो भन्ने कुराको क्लु उसले कुनै रूपमा पाएको, पाउन सक्ने सम्भावना भएको, उसँग केही कन्ट्याक्ट भएको केही अवस्था थियो, त्यही भएर यो ममताको हतियारले त्यो नरेश भट्टले त्यो एउटा साथी भोलि मेरो विरुद्ध बन्छ भनेर उसले साथीलाई पनि त्यो बाटाको सम्भाव्य काँडालाई पनि लुपन्चाएको हुनसक्छ, यो पनि म के गर्न चाहन्छु। अब यो यस्तो घटना नहोस् र रेड फ्ल्याग भन्छ नि, सङ्केतहरू भनौँ, इन्डिकेटरहरू भनौँ, के हुनसक्छ सर यो चाहिँ? यो यस्तो छ भने चाहिँ बरु डिभोर्स गरेको राम्रो, बरु तपाईँले भन्छ माइत गएको राम्रो,
होइन, उसलाई चाहिँ छोडेको राम्रो, किन चाहिँ आफू चाहिँ मृत्युको मुखसम्म हुने, त्यस्ता रेड फ्ल्यागहरू, त्यस्ता इन्डिकेटरहरू के हुन सक्छ? आफ्नो साथीभाइ श्रीमान श्रीमती होइन, नजिकको ना साथीभाइ जो छ ऊ घरमा टाइममा नआउने होइन, बेलाको बेला गायब हुने, झर्को फर्को गर्ने गर्छ, धेरै वास्ता गर्दैन, एउटा सङ्केत त्यो हो। अर्को चाहिँ साह्रै माया गर्ने व्यक्ति, धेरै झगडा गरिरहने व्यक्ति थियो, झगडा भन्ने माया प्रेममा है, विवाद गरिरहने व्यक्ति थियो, अब चाहिँ विवाद बहस गर्न छोड्यो भने उसले माया मारेको अब त्यागेको, उसले अन्तै उसले ध्यान लगायो, त्यो पनि केस गर्नुपर्छ। त्यसो कुरा चाहिँ अब हामी हरेकले पनि कस्तो व्यक्तिको साइकोलोजी कस्तो हुन्छ, अरूलाई ब्ल्याकमेल गर्न, म्यानिपुलेट गर्न, चलाउनु अनि खेलाउनलाई होइन, तर हाम्रो डार्क साइकोलोजी, ह्युमन साइकोलोजी, अलिकति स्पिरिट वर्ल्ड के कसो हो, त्यो सम्बन्ध राखेर त्यहाँबाट शक्ति प्राप्त गर्न होइन, तर कसरी इभिल स्पिरिटले काम गर्न सक्छ, एन्जेलिक वर्ल्ड, स्पिरिट वर्ल्ड, डार्क साइकोलोजी, ह्युमन साइकोलोजी पनि हामीले अध्ययन गर्नुपर्छ। र सोसल मिसफिट, यस्ता सोसल मिसफिटहरू, सोसल साइकोप्याथहरू कस्ता हुन्छन् त्यो पनि हामीले पहिचान गर्न सिक्नुपर्छ। अब यो आवश्यक छ, त्यो मानसिक अवस्था विशेष गरेर चाहिँ मान्छेले चाहिँ मनमा बनाउने योजना हो, त्यसपछि कार्यान्वयन गर्छ शरीरद्वारा होइन, यो मानसिक रूपमा चाहिँ उनीहरू कस्तो प्रकारको चाहिँ स्वभावहरू, उनीहरूको चाहिँ विचारहरू, उनीहरूको कुराहरू, उनीहरूको गराइहरू कस्तो हुनसक्छ मानसिक रूपमा चाहिँ? उनीहरू सामान्य रूपमा अरूको दुःख पीडाप्रति कठोर हुने, इन्डिफरेन्ट, कठोर हुने, कठोर हुन्छन् होइन, दयामा खासै त्यहाँ आफ्नो स्वार्थको कुरो बढी गर्छन्, धेरै पनि घुलमिल पनि हुँदैन होइन, उनीहरू भनेको टाइममा ठ्याक्ट्याक आफ्नो कुरो खोजेको दिनुपर्छ, उनीहरूले पाएन भने बोलाउँछन् र ए ठिक छ क्षमा, गल्ती हुन्छ, ढिलो हुन्छ, चाँडो हुन्छ, यस्तै हो, त्यो भाषामा मुख निस्कँदैन, मैले भनेकै हुनुपर्छ भन्ने प्रकार माग हुन्छ। र कति कुरा त गुप्यमा है, आफ्ना इलेक्ट्रोनिक सामग्रीहरू, मोबाइलहरू, फोनहरू गुप्यमा चलाउँछन् होइन, थाहा दिन चाहँदैनन्, बिहान बेलुका अबेला कुबेला टाइममा घर बाहिर जान्छन्, आउँछन्, वाचहरू गर्छन्। अनि यो भोयरिजम भन्छ एउटा है त, सुन्नु भएको छैन, VOYEURA भोयरिजम भनेको गोप्य रूपमा, गुप्त रूपमा अरू मान्छेको, अरू घरको, परिवारको होइन, त्यस्तो ठाउँमा बसेर चियो चर्चा गर्ने, वाच गर्ने, त्यो व्यक्ति कहिले जान्छ, कहिले आउँछ, को व्यक्ति घरमा एकै कहिले हुन्छ, यस्ता गरेर वाच गर्ने, अरूका जीवनका डिटेल जो चाहिँ आफूलाई आवश्यकै छैन होइन, आफ्नो चिन्ता चासो भएर उनीहरूलाई सहायता गर्नको लागि हो भने एउटा पाटो हो है, प्रार्थना गरिदिनु हो भने होइन भने अर्को गुप्त कुरा, कमजोरी कुरा थाहा गर्ने स्वभाव हुन्छ नि मान्छेको, दिस पिपल आर सोसोप्याथ, दे आर साइकोप्याथ है, यसमा हामी होस गर्नुपर्छ। ल अन्तिममा छौँ, अब यो घटनाले चाहिँ सारा नेपाली, सारा विश्वलाई नै यो अहिले वाच गरिरहेका छन्, हेरिरहेका छन्, के हुन्छ भनेर पर्खिरहेका छन्। हत्याराले चाहिँ जसले चाहिँ हामीले चाहिँ अहिले भनिरहेका छौँ, हत्याराले चाहिँ स्वीकार्छ कि स्वीकार्दैन, उसले नै गरेको भनेर चाहिँ पर्खिरहेको अवस्था पनि देखिन्छ, र त्यहाँको प्रहरीले पनि त्यही गरिरहेको छ, उनीहरू चाहिँ प्रमाण प्रशस्त छ, तर उसले चाहिँ आफ्नो मुखले स्वीकारोस् भन्न उहाँहरूले चाहिँ प्रहरीले खोजिरहेको छ, त्यहाँको चाहिँ पब्लिक लोयरहरूले यो खोजिरहेका छन्, त्यहाँको जजहरूले चाहिँ यो खोजिरहेको देखिन्छ, तर उनी झन् कठोर हुँदैछन्, उनीहरू चाहिँ मलाई जसरी पनि बेल चाहिन्छ भनेर चाहिँ दुईपटक चाहिँ उनले चाहिँ बेलको लागि गरेका छन्, अझै पनि अपिल गर्ने, अझै पनि गर्नुपर्छ भन्ने सँग उनी त्यो तहसँग पुगिरहेका छन्। यसमा तपाईँको के छ र अन्तिममा पनि छ, अन्तिममा हजुरले के भन्नुहुन्छ? इफ समबडी होइन एक्युजेज हिमसेल्फ हर्सेल्फ, रेक्युजेज हिमसेल्फ हर्सेल्फ, दे मे बी एक्सक्युज है त, अमेरिकामा विश्व पनि कारण के छ भने, यदि आफैले कोही अपराधीले मैले अपराध गरेँ भनेर स्वीकार गरेर आउँछ भने उस त मृत्युदण्डको कानुन थियो भने उसलाई आजन कारवास हुन्छ, आजन्म थियो भने 5-10 वर्ष छुट हुन्छ उसलाई, किन उसले बेलैमा राज्यको स्रोत साधन सम्पत्ति अदालत प्रहरी प्रशासनलाई के गर्थ्यो, उसले त्यो समय बचाइदियो, न्यायमा सहायता गर्यो। अब नरेशबाट यति पर पुगेको छ नि ऊ भाग्न उम्किने उसको प्रयत्न हो भने अब प्रहरीले पनि उसलाई छोड्ने सम्भावना कम छ, अदालतले पनि उसले यसरी म त्यो निर्दोष भनेर दाबी गरिरह्यो भने उसलाई चाहिँ कठोरभन्दा कठोर सजाय हुने व्यवस्था, त्यो बढी सम्भावना हुन्छ, उसलाई दयामाया देखाउने ठाउँ हुँदैन। र म त चाहन्छु होइन, भर्जिनिया जस्ता राज्यले अथवा त्यो मनस्थन प्रान्त छ, तिनले पनि आफ्नो कानुनलाई रिभाइज गरून्, पुनरावलोकन गरून् र यस्ता अपराधीलाई त कठोर सजायको व्यवस्थामा गरून्, त्यो सम्भावना बढी छ। अब अरू उम्कने चान्स अब छैन, प्रहरीले अब धेरै कुरा प्रमाण हात पारिसकेको छ, अब परिस्थिति जन्य प्रमाणले त ऊभन्दा बाहेक अरू केही पनि थिएन होइन, त ठोस केही पनि थिएन, अब चाहिँ अब काटिएको फालेको कुरा आए पछाडि उनी पर्ने सम्भावना बढी छ, पर्नु पनि पर्छ पक्राउमा, यति भन्न चाहन्छु। हस् धन्यवाद, समयको लागि हस्, धेरै धन्यवाद छ, समय र संवादको लागि।